ओके फाइन ल आज हामी अब अस्ति लास्ट टाइम चाहिँ वी डिस्कस अबाउट दि के अरे मल्टिप्लेक्सर हैन अनि क्वेसन पनि गरेका थियौँ हामीले दुई चारवटा है आज त्यही कन्टिन्यू गर्छौँ ल के लास्ट टाइम भनेको हाम्रो यहाँसम्म थियो होइन यो गरे थिए तिमीले बा मैले गर भनेर छोडेको थिएँ नि सक्यो कि नै गर्न हो गर्न सक्यो कि नै मैले यो क्वेसन दिएर मैले यसलाई 16 बाट अनि 8 into 1 बाट अनि 4 into 1 बाट गर भन्थे नि गरे सबैले प्रब्लम छ गरे अरूले पनि गरेको न एकजना मात्र गरेको अरूले पनि गर्यो त्यो बोल न हो बोल गरे सर ओके मिल्यो होला आई गेस ओके ठिक छ ल आज चाहिँ म फर्दर अगाडि डिस्कस गर्छु है यो भयो ल यो क्वेसन दियो त realize y is equal to a bar b plus b bar c plus abc using an 8-to-1 multiplexer भनेर है realize a bar b plus b bar c plus abc using an 8-to-1 multiplexer भनेर क्वेसनमा छ है ल म यसमा हिन्ट दिन चाहे हैन यो क्वेसन सहिले छ अस्ति त्यत्रो ठुलो त गर्यो भने यो क्वेसन एकदम सहिले छ है पहिला कुरा के बुझ भने हेर त यहाँ हाम्रो y इज इक्वल टु के भन्दा छ यो सबैमा काम लाग्छ यो कुरा है a बार b छ a बार b मैले यो कुरा पहिला पनि भनिसके आई जस्ट वान्ट टु रिपिट हैन b बार c छ है त्यसपछि a b c छ ओके ल हामीलाई के थाहा छ भने क्वेसन है a b c छ हामीलाई के थाहा छ भने हाम्रो फंक्सन चाहिँ केमा हुन्छ सधैं केमा हुन्छ कि एसओपी मा हुन्छ कि एसओपी मा हुन्छ अनि कि पीओएस मा हुन्छ है हामीलाई यो थाहा छ कि एसओपी मा हुन्छ कि पीओएस मा हुन्छ एसओपी मा के हुन्छ हाम्रो मिन टर्म हुन्छ यहाँ चाहिँ हाम्रो के हुन्छ म्याक्स टर्म हुन्छ है ठीक छ यो चाहिँ हाम्रो मिन टर्म हुन्छ यहाँ चाहिँ के हुन्छ हाम्रो म्याक्स टर्म हुन्छ है अब हामीले के मैले के तिमीलाई त्यो बेला के भनेको थियो भने हाम्रो कहिले हामीलाई गिवन फंक्सनमा स्ट्यान्डर्ड दिदैन अर इनकम्प्लिट दिन्छ हैन त्यही भएर हामीले सर्किट बनाउने बेला हाम्रो चाहिँ इन्स्ट्रक्सन के अरे बुलियन एक्सप्रेसन चाहिँ के हुनुपर्छ स्ट्यान्डर्ड फर्ममा हुनुपर्छ आइदर स्ट्यान्डर्ड एसओपी होस् अर स्ट्यान्डर्ड पीओएस अब यहाँ हेर्यो भने हेर त यो ए हाम्रो तीनटा भेरिएबल भनेर हामीले थाहा पाइसक्यो एबीसी यहाँ एउटा मात्र आछ नि त त्यही भएर हाम्रो तीनटा भेरिएबलको रहेछ भने वी अलरेडी नो है अब यहाँ के छ भने यहाँ चाहिँ सी को टर्म मिसिङ छ यहाँ चाहिँ ए को टर्म मिसिङ छ है अब कोही स्टुडेन्ट त सिधै यसलाई गर्न थाल्छ है यसलाई सिधै गर्न थाल्छ व्हिच इज प्रब्लम बिकज एसओपी पनि के हुनु स्ट्यान्डर्ड हुनु पर्यो अर पीओएस मा छ भने पीओएस मस्ट बी अल्सो इन स्ट्यान्डर्ड है अब मैले यसलाई स्ट्यान्डर्ड बनाउनु पर्यो स्ट्यान्डर्ड बनाउनलाई त अब तिमीलाई मैले अलरेडी सिकाइसकेको छु हैन यहाँ के गर्नु पर्यो यहाँ सी को टर्म छ जे को टर्म मिसिङ छ त्यो प्लस त्यो बार गर्ने भनेको मतलब सी प्लस सी बार गर्नु पर्यो है अब यहाँ चाहिँ ए को टर्म छ ए को टर्म मिसिङ छ सो दैट ए प्लस ए बार गर्नुभयो मैले हैन अब त लास्टको टर्ममा छँदै छैन बी बार सी भयो यो भनेको एबीसी छँदैछ है यो भयो फर्स्टमा यो काम चाहिँ गर्नु पर्यो तिमीले अब यहाँबाट कुनै आइडेन्टिकल आउँछ भने चाहिँ सेम नै हुन्छ भनेको मतलब अब यो आयो मेरो ए बार बी सी प्लस ए बार बी सी बार हैन अनि सिमिलरली फर एस आउँछ फर्स्टमा त्यही भएर हामीले के गर्नु पर्यो भने यदि स्ट्यान्डर्डमा छैन यदि तिमीलाई गिवन फंक्सन यसरी दिन्छ भने फर्स्टमा हामीले सबै स्ट्यान्डर्ड बनाउनुपर्छ है यतिकै सल्भ गर्नु हुँदैन है त्यो कुरा चाहिँ पहिला हामीले नोट डाउन गर्नु ओके ल अब त्यसपछि त सकिहाल्छ है यो कुरा मात्र भन्नु थियो तिमीलाई यो क्वेसनमा अब यसपछि त 8 into 1 मार्क्स दिएको छ यसमा कतिवटा सिलेक्सन चाहिन्छ हाम्रो 8 into 1 को लागि हाउ मच सिलेक्सन लाइन्स वी नीड कति रे तीनटा सर तीनटा ओके या 8 into 1 भनेपछि 2 को पावर 3 सो 3 सिलेक्सन लाइन अनि हाम्रो के छ भेरिएबल पनि तीनटा छ हो भेरिएबल र सिलेक्सन लाइनको के रे इक्वल छ भने सब भन्न सक्नुहुन्छ है
ठिक छ ल यहाँ भनेकै कुरा छ अघि हामीले यो गरेको कुरा हो हैन त्यसपछि ए बार बी सी बार आउँदो रहेछ अब तिमीलाई यो 0 2 3 कसरी आएको भनेर कन्फ्युज हुन्छ भने ल म यहाँ गरिदिएको छु यो ए भनेको अगाडि सधैँ ए लाई राखिरहेको छु है मैले ल ए बार भनेको कति हो यो 0 हो यो 1 हो यो 0 0 1 0 भनेको कति हो 2 2 आयो यो भनेको कति हो 0 1 1 यो भनेको कति 3 3 आयो त्यसपछि यो भनेको कति 0 0 1 0 0 1 कता गयो 1 छैन रहेछ त्यो ठिकै छ ल यो भनेको 1 0 1 भनेको कति हो 4 2 कति 4 4 1 5 5 पनि छैन रहेछ ठिकै छ यो भनेको 1 1 1 यहाँ 7 आयो कुनै आइडेन्टिकल छ यहाँ छैन 1 2 3 4 5 1 2 3 4 5 4 1 5 पनि छैन 1 र 5 छैन हैन भनेपछि 0 हुँदैन यहाँ चाहिँ 2 2 अनि 2 अनि कति आयो 2 आयो 3 आयो 2 आयो 3 आयो त्यसपछि 1 आयो 1 2 3 1 2 3 अनि 5 अनि 7 आयो 1 2 3 5 7 आयो यहाँ मिस्टेक छ ल 1 2 3 5 र 7 चाहिँ यसरी आयो अब तिमीले गर्ने बेला त यहाँ सर्किटमा त्यही गर्ने हो हैन एउटा चाहिँ 1 बाट यहाँ मिस्टेक छ है 1 बाट एउटा चाहिँ 2 बाट एउटा चाहिँ अनि कति 3 बाट एउटा चाहिँ 5 बाट एउटा चाहिँ 7 यहाँ चाहिँ फेरि मिलाइरहेको छ उता चाहिँ मिस्टेक गरेछ यहाँ है ठीक छ बुझ्छ हैन बुझ्छ है बुझ्छ सर यो चाहिँ दुईटा किन दिएको भन्दा एउटा चाहिँ 1 को एउटा चाहिँ 0 आएको क्या तिमीले सिधै यो नबनाइकन सिधै 1 आएको ठाउँमा 1 गर्ने 0 आएको ठाउँमा केही पनि नजोड्ने हैन 1 आएकोलाई मात्र दिन्छ अस्ति गरेकै कुरा हो क्वेसन हो हामीलाई यहाँ चाहिँ अलिकति सचाउनु पर्छ है ल अब हाम्रो अर्को कुरा हाम्रो क्वेसन हामीलाई मक्स भनेर सिधै मक्स मात्र सोध्दैन क्या हामीले सल्भ गर्न हामीलाई पढिसकेपछि चाहिँ त्यसलाई जसरी पनि सोध्न सकिन्छ अब यहाँ कसरी सोधिरहेछ भने कन्स्ट्रक्सन अफ 8/1 मक्स युजिङ 4/1 मक्स हामीले दुईटा 4/1 मक्स युज गरेर चाहिँ के बना भन्दा चाहिँ 8/1 को मक्स बना भन्नु छ हैन भने चाहिँ दुईटा 4/1 को मक्स आउनु पर्यो यसरी दुईटा आउनु पर्यो हैन 4/1 को मक्स हुने बित्तिकै हामीलाई दुईटा सेलेक्सन लाइन छ दुईटा सेलेक्सन लाइन चाहिँ यहाँ पनि छ हो 4/1 भन्ने बित्तिकै के हुनु पर्यो इनपुट दिनु पर्यो इनपुट दिँदाखेरि चाहिँ चारवटा अर्कोमा दिनु पर्यो यदि त बुझ्छ तिमीले 0 देखि 3 सम्म एउटा मक्सबाट दिइरहेको छ अनि बाँकी 4 बाट 7 चाहिँ अर्को मक्सबाट दिइरहेको छ भने चाहिँ हामीले 4/1 को मक्स एउटा लियो 4/1 को मक्स एउटा लियो भनेपछि यसलाई दुईटालाई कम्बाइन गर्दा हेर्दा यो D0 देखि D7 सम्म इनपुट दिए जस्तो भयो नि त भनेपछि 8 वटा इनपुट आयो नि त 8 भयो अब यसको के गर्ने भनेछ अनि अर्को के गर्ने छ OR गेट भनेछ OR गेट भएको भएर चाहिँ लास्टमा दुईटालाई के गरेछ ORing गरेर लास्टमा हामीले आउटपुट निकालेछ सिम्पल कन्सेप्ट भनेको यो है 8/1 मक्स भनेछ हामीले 4/1 को मक्सको दुईटा लियो किनकि 4 4 8 हुन्छ हाम्रो 8 वटा इनपुट दिनु पर्यो नि त त्यही भएर D0 देखि D3 चाहिँ एउटा मक्सलाई D4 देखि D7 को चाहिँ अर्को मक्सलाई हामीले पहिला दियो है यसको सेलेक्सन लाइन चाहिँ S0 S1 यसको पनि सेलेक्सन लाइन S0 S1 छ कनेक्ट छ है अनि यसबाट आउने र यसबाट आउने आउटपुटलाई चाहिँ हामीले ORing गरेर लास्टमा हामीले फाइनल आउटपुट दिएको छ है अब कुन बेला यो फर्स्टको मक्स के अरे के भन्छ एक्टिभ हुन्छ कुन बेला यो मक्स एक्टिभ हुन्छ भन्ने कुरा चाहिँ डिपेन्ड हो नि त किनकि तिम्रो 4/1 मक्स सधैँ यो एक्टिभ हुन्छ सधैँ यो एक्टिभ हुन्छ भन्ने छैन नि त हामीले चाहेको बेला यो एक्टिभ गर्न सक्छौँ चाहेको बेला यो एक्टिभ गर्न सक्छौँ त्यही भएर यहाँ हाम्रो इनेबल भन्ने छ है इनेबल किन आएको छ भने यदि मलाई यो चाहिएको छ भने मैले यसलाई एक्टिभ गर्न सक्छु मलाई यो चाहिएको छ भने मैले यसलाई एक्टिभ गर्न सक्छु है यहाँ नट बार छ नि नट बार छ भने मैले यसलाई यहाँ यस्तो लेखेछ है यो EN बार भन्ने छ नि हैन EN बार आएको ठाउँमा चाहिँ यो चाहिँ के हो एक्टिभ लो है तिमीलाई EN मात्र आयो भने चाहिँ के हो यो एक्टिभ हाई हो भनेको मतलब यो एक्टिभ लो र एक्टिभ हाईमा के डिफरेन्स छ भने यो यस्तो यो EN बार लेखेको छ भने यसलाई मैले 0 दियो भने यो एक्टिभ हुन्छ तर यो EN मा मैले 1 दियो भने बल्ल त्यो एक्टिभ हुन्छ त्यो डिफरेन्स छ यो यसलाई भन्छ इनेबल यो भन्छ एक्टिभ लो इनेबल हैन भनेको मतलब मैले 0 दियो भने चाहिँ हाई एक्टिभ हुन्छ क्या है 1 दियो भने चाहिँ प्यासिभ हुन्छ जेनरली हामीले सिग्नल बुझिरहेको छ नि हाई हुनलाई 1 हुनुपर्छ 0 हुन के अरे लो हुनलाई 0 हुनुपर्छ तर यस्तो एक्टिभ लो सिग्नलहरु चाहिँ के हुन्छ 0 दियो भने हाई हुन्छ है ठ्याक्कै उल्टो हुन्छ किनकि कम्प्लिमेन्ट छ 0 हुँदा त हाई हुनु पर्यो नि त 0 को कम्प्लिमेन्ट गर्दा त 1 हुन्छ हाई हुन्छ त्यही यस्तो लो सिग्नल छ भने चाहिँ के हुन्छ हामीले 0 दियो भने बल्ल एक्टिभ हुन्छ अब हेर है अब यहाँ एउटा सेलेक्सन लाइन चाहिँ किन बढी आइरहेछ भने किनकि 8/1 को मक्स भन्दा 3टा सेलेक्सन लाइन हुन्छ भनेछ नि त तर 4/1 को मा त हामी यहाँ 3टा राख्न त मिल्दैन
त्यही भएर एउटा सेलेक्सन लाइन चाहिँ के बनाएको छ भने इनेबललाई बनाएको छ क्या। यही इनेबल अब एक्टिभ इनेबल अब हेरेँ मैले यहाँ 0 दिएँ भने यो एक्टिभ हुन्छ कि लो हुन्छ यो फर्स्टको। यो मैले यहाँ S2 चाहिँ मैले फर्स्टमा 0 दिएँ भने यो इनेबल के हो यो 4x1 मक्स के हुन्छ एक्टिभ हुन्छ कि लो हुन्छ? एक्टिभ हुन्छ बिकज S2 मैले 0 दिएछु 0 मा यो एक्टिभ हुन्छ यो एक्टिभ हुन्छ त्यो बेला के काम गर्छ यो मक्सले काम गर्छ यो मक्स काम गर्दैन है। किनकि यो यहाँ मैले 0 दिनु भनेको त यहाँ तल 1 दिनु हो नि त किनकि इन्भर्टर सर्किट दिइरहेछ नि त इन्भर्टर दिइरहेछ नि है। त्यही भएर 0 दिँदा 1 दिँदाखेरि यसरी भयो। अब मैले सपोज 1 दिएँ भने यो प्यासिभ हुन्छ तलको एक्टिभ हुन्छ। सो द्याट इन दिस वे वी क्यान के अरे कम्बाइन 4x1 मक्स टु गेट द रिजल्ट अफ 8x1 मक्स वेयर S2 S2 हैन हाम्रो तीनटा सेलेक्सन लाइन छ S0 S1 इज कमन फर बोथ 4x1 मक्स एन्ड S2 इज एक्ट एज ए इनेबल फर बोथ 4x1 मक्स है। So that D0 to D3 we are giving to 4x1 mux for first mux and D4 to D7 are given to 4x1 mux of second यो यसलाई मैले फर्स्ट माने यसलाई सेकेन्ड माने भने D0 to D3 सम्म चाहिँ मैले फर्स्ट मक्स लादैछु D4 to D7 चाहिँ मैले अर्को सेकेन्ड लादैछु। सपोज यही केसमा तिमीलाई 8x1 मक्स बना तर 2x1 को मक्स युज गरेर भनेको भए कस्तो हुन्थ्यो? यही क्वेशनमा 2x1 को मक्स बना भए कस्तो हुन्थ्यो युज गरेर? कसैलाई आइडिया भन्छ कतिवटा मक्स लिनुपर्छ हामीले 2x1 को गर्नलाई? 4वटा सर। 4वटा लिनुपर्छ त्यो त हामीले थाहा भयो हैन बिकज हामीले 4वटा लिनुपर्छ। 4वटा भन्दाखेरि म हिन्ट मात्र दिन्छु तिमीहरुको असाइनमेन्टमा छ होला क्वेशन है। यो एउटा मक्स कस्तो यार यो व्हाइट बोर्ड युज गर्छु म ल म अझ हिन्ट मात्र दिन खोजेँ हैन। अब मेरो 8x1 को लागि चाहिँ 4वटा गर भन्यो भने मलाई 4वटा 2x1 को चाहिँ एउटा यो भयो एउटा यो भयो हैन एउटा यो भयो एउटा यो भयो अनि ल एउटा यो भयो 4वटा चाहिँ यसको यहाँ चाहिँ के हुनु पर्यो सर भाइबाट ए सरी प्रेजेन्ट गर्न मिस ल आयो है। ल भनेपछि यो पनि मेरो 2x1 को मक्स हो यो पनि मेरो 2x1 को मक्स हो यो पनि मेरो 2x1 को मक्स हो हैन यो पनि मेरो 2x1 को मक्स हो एन्ड सिमिलरली दिस इज अल्सो माइ 2x1 को मक्स है। ल अब लास्टमा त यो सबैलाई अरिङ गर्नुपर्छ भनेर हामीले थाहा पाइसक्यो यो यतातिर हामीलाई मतलब भएन हैन यतातिर मतलब भएन यो हामीले अरिङ गर्छ है। अब यहाँ चाहिँ फर्स्ट मक्समा चाहिँ हामीले D0 र D1 दिन्छ है D0 D1 दिन्छ यहाँ चाहिँ हामीले के दिन्छ D2 र D3 दिने भयो है। मैले एकदम बेसिकमा भन्ना चाहिँ तिमीलाई जेनरलमा तिमीले आफै गरेर यो चाहिँ हैन D4 र D5 चाहिँ हामीले यहाँ दिन्छ D6 र D7 दिन्छ र 8वटा इनपुटको काम गर्दै नि त्यसले 8 अनि लास्टमा 1 आएको छ 8x1 मक्सको काम गराछ है। अब सेलेक्सन लाइन यसमा कतिवटा हुन्छ 2x1 मा एउटा हुन्छ यहाँ पनि एउटा हुन्छ यहाँ पनि एउटा हुन्छ यहाँ पनि एउटा हुन्छ यहाँ पनि एउटा हुन्छ सबैमा सेलेक्सन लाइन मैले एस भन्ने राख्दै सबैमा सेलेक्सन लाइन एस भनेर राख्दै है। ल ठीक छ। अब हामीले के दिनु पर्यो अब फर्स्टमा यो के अरे यो मक्स स्टार्ट हुने हो कि यो मक्स स्टार्ट हुने हो कि यो मक्स स्टार्ट हुने यो मक्स स्टार्ट हुनु चाहे हामीलाई केही न केही हैन। त्यही भएर यो सेलेक्सन लाइन अब हामीले यहाँ सपोज हामीले अब एउटा अझ इनेबल पनि थप्यो भन्दा दुईटा सेलेक्सन लाइन भयो हैन। अब हामीले इनेबललाई नै सेलेक्सन लाइनको रूपमा युज गर्न पनि सक्छौँ हैन एज अ इनेबललाई नै हामीले इनेबललाई नै सेलेक्सन लाइनको रूपमा युज गर्छ किनकि हाम्रो 4वटा कम्बिनेसन भएपछि त हामीसँग त एउटा हुन्छ 0 0 एउटा हुन्छ 0 1 अर्को हुन्छ 1 0 अनि अर्को हुन्छ 1 1। सपोज यो 0 0 आउँदा चाहिँ यो फर्स्ट मक्सलाई 1 मक्स यो सुरुको स्टार्टिङ हुन्छ अरे 1 आउँदा चाहिँ सेकेन्डको हुन्छ अरे 3 आउँदा थर्डको 4 आउँदा फोर्थको हामीले यसरी दिन सक्यो नि त। हामी भनेको मतलब इनेबललाई नै एज हामीले सेलेक्सन लाइन चाहिँ युज गर्न सकिन्छ। हामीले यहाँ सेलेक्सन लाइन भनेर पनि चाहिँदैन राखे पनि भयो हैन तर नराखे पनि हुँदो रहेछ है। त्यही भएर सेलेक्सन लाइन भन्ने कुराले चाहिँ हाम्रो के डिटरमाइन गरे भने आइदर वी क्यान गो थ्रु दिस मक्स अर यो त्यही भएर यो जेनरलाइज गरेर छु मैले त्यही भएर चाहिँ त्यसको एन्सर चाहिँ लेख है। ओके ठिक छ है। यो मक्सको बारेमा चाहिँ हामी यति नै हो हैन स्ट्यान्डर्ड हुनुपर्छ यो चाहिँ 32 को छ 32 को मक्स हेर 32 को मक्समा हेर 16x16 हुन्छ 16x16 हुन्छ 4वटै सेलेक्सन लाइन 4वटै सेलेक्सन लाइनमा यो S3 ले अब डिनोट गरे पनि भयो हामीले यो अघि जस्तो एउटा इनेबल राख्दै पनि भयो हैन ठीक छ यो भयो। ल अब यहाँ चाहिँ म केही कुराहरु क्वेशनहरु छ यो चाहिँ प्र्याक्टिस आफै गर
अब अर्को आउँछ डिमल्टिप्लेक्सन हैन। ठ्याक्कै मल्टिप्लेक्सनको के हुनु पर्यो, अब अपोजिट हुनु पर्यो। अब चाहिँ त्यसले के गर्थ्यो भने एउटा पर्टिकुलर इनपुटबाट एउटा डाटा सेलेक्ट गर्ने काम गर्थ्यो भने यसले के गर्ने भयो, अब एउटा के अरे इनपुट लिन्छ, त्यसपछि के गर्ने भयो त्यसलाई पर्टिकुलर त्यो डाटाहरूमा आउटपुट। ठ्याक्कै मैले अस्ति रेलको एक्जाम्पल दिएको थिएँ नि होइन, मैले ट्रेनको एक्जाम्पल दिएको थिएँ नि होइन। यहाँ चाहिँ डिफ्रेन्ट काइन्डको ट्रेन आइरहेछ, एउटा सेलेक्सन लाइन यहाँ छ, यसबाट कुन चाहिँ सेलेक्ट गर्ने भन्ने कुरा चाहिँ मल्टिप्लेक्सरमा हुन्छ भने अब यसबाट कुन चाहिँ आउटपुट जाने चाहिँ केमा डिपेन्ड हुन्छ, डिमल्टिप्लेक्सरले गर्छ है। त्यही भएर मल्टिप्लेक्सरको उल्टो भनेको डिमल्टिप्लेक्सर अर त्यसको अपोजिट भनौँ। सो द्याट अब चाहिँ के हुने भयो, एउटा मात्र इनपुट हुने भयो, अब नम्बर अफ आउटपुट चाहिँ के हुने भयो, धेरै हुने भयो। अघि जस्तो ठ्याक्कै जस्तो उता चाहिँ 6x1 हुन्थ्यो भने अब चाहिँ यहाँ के हुनु पऱ्यो 1x16 होला होइन, 1x16, 1x2, 1x4 होइन, त्यो अनुसार एउटा एउटा चाहिँ इनपुट आउँछ। अब त्यसबाट चाहिँ हाम्रो 2 को पावर n चाहिँ के हुनु पऱ्यो, आउटपुट जानु पर्यो है। ठ्याक्कै मल्टिप्लेक्सरको उल्टो, बुझ्नलाई सजिलो हुन्छ है। ल अब हाम्रो डी इनपुट एउटा मात्र, यसमा चाहिँ डिमल्टिप्लेक्सरमा एउटा मात्र इनपुट हुनु, जसरी मल्टिप्लेक्सरमा एउटा मात्र आउटपुट थियो भने अब यसमा चाहिँ के हुनु पऱ्यो, एउटा मात्र इनपुट हुनु पऱ्यो। सो द्याट नम्बर अफ आउटपुट हुनु पऱ्यो। अनि सेलेक्सन लाइनको कुरा त्यही हो, इनेबलको कुरा त्यही है। सेलेक्सन लाइन इनेबलको कुरा त्यही नै भयो भनेपछि एउटा इनपुट हुनु पऱ्यो, नम्बर अफ 2 को पावर n चाहिँ के हुनु पऱ्यो, हाम्रो आउटपुट हुनु पऱ्यो है। ल 1/2 को मक्स हुनु पऱ्यो। यहाँ सिम्पल एउटा एक्जाम्पल दिएको छ 1/2 को होइन। एउटा इनपुट ए दिएको छ अनि दुईटा आउटपुट आएको छ y0 र y1 भनेर दुईटा आउटपुट आएको छ है। अब यहाँ हेर है, अब अलिकति यो के चाहिँ हल्का डिफ्रेन्स छ भने हाम्रो आउटपुट भनेको y0 र y1 हो होइन। कि ए यता डिभाइड हुन्छ कि ए यता डिभाइड हुन्छ नि त होइन, त्यही हो त होइन। कि यता जान्छ। पहिला ठ्याक्कै हाम्रो त्यो के अरे मक्समा गरे जस्तो कुरा है। सपोज म मक्सको देखाएँ भने ल हेर 2/1 को मक्स हेर नि ल, आउटपुटमा कि D0 नै आउँछ कि D1 आउँछ, किनकि वी डोन्ट नो द भ्यालुज अफ D0 एन्ड D1 टिल नाउ। पछि हामीले निकाल्छौँ, तर हाम्रो अहिलेसम्म D0 D1 कति हुन्छ त्यो थाहा छैन होइन। आउटपुट त्यही भएर D0 D1 नै आएको छ। अब आउटपुट पनि अब यहाँ चाहिँ के हुन्छ भने, हाम्रो आउटपुट y1 र y2 हामीलाई, सरी y0 र y1 हामीलाई थाहा छ। तर यो इनपुट हामीले ए दिइरहेछ भने यदि हाम्रो y0 मा हो भने y0 मा ए आउँछ, यदि हाम्रो आउटपुट चाहिँ y1 हो भने y1 मा हाई हुन्छ। त्यही भने होइन र, यो ए भनेको चाहिँ इनपुट हो भने यदि मेरो के अरे y0 सेलेक्ट गर्नलाई चाहिँ मैले y0 तिर ए पठाउँछु, y0 तिर ए पठाउँछु, होइन मैले y1 सेलेक्ट गर्न छ भने मैले y1 तिर ए पठाउँछु। अरू सिम्पली भन्नुपर्दा 0 आउँदा चाहिँ मेरो y0 सेलेक्ट हुँदो रहेछ, त्यही भएर y0 मा ए आएको छ। 1 आउँदाखेरि मेरो के सेलेक्ट भइरहेको छ, y1 सेलेक्ट भइरहेको छ। सो द्याट y1 मा ए आएको छ है। अब यसलाई मैले के अरे यो गर्यो भने, यसलाई मैले एक्सप्रेसनमा लग्यो भने त y0 भनेको के हुन्छ, y0 भनेको y0 यो चाहिँ मेरो इनपुट भनेको चाहिँ मेरो सेलेक्सन लाइन पनि छ, सेलेक्सन लाइनमा डिपेन्ड हुने हो होइन। इनपुट भनेको सेलेक्सन लाइन दिने हो नि त तिमीले है। त्यही भएर एस भनेको 0 हुँदा चाहिँ मेरो y0 सेलेक्ट हुँदो रहेछ, एस चाहिँ मेरो 1 हुँदा चाहिँ के सेलेक्ट हुँदो रहेछ, y1 सेलेक्ट हुँदो रहेछ। अब मैले यसलाई लेखेँ भने तिम्रो y0 भनेको के भन्न सक्छौ तिमीले, यो भनेको S0 बार, सरी S बार अनि y0 मा आएको ए, 1 मा आएको ए। त्यसैले y1 को लागि s चाहिँ भ्यालु 1, सो द्याट s मात्र, अनि y1 मा आएको ए भनेपछि ए मात्र भयो। सो द्याट दिस इज द फाइनल एक्सप्रेसन अफ 1/2 डिमक्स है। अब यसको फिगर बनायो भने एउटा ए जान्छ, इनपुट जान्छ, सेलेक्सन लाइन छँदैछ, y0 आउनलाई के गर्नु पर्यो, एस बार र ए बार भनेपछि यसबाट गएको नेगेटिभ जानु पर्यो, नेगेटिभ र ए को कम्बिनेसन हुनु पर्यो। y1 को लागि एस पोजिटिभ र भनेको 1 र ए चाहिँ जानेर यो आउनु पर्यो। ठिक छ, ठ्याक्कै मक्स बुझेछ भने यो केही प्रब्लम हुँदैन है। जहाँनिर हाई हुनु पर्यो त्यहाँ चाहिँ हाम्रो गिभन इनपुटको भ्यालु आउनु पर्यो है। ठिक छ, के क्वेसन छ यसमा छ छैन है। ल फाइन, ल 1/4 को हुनु पर्यो, 1/4 को पनि सहिलो भयो होइन। अब 1/4 हुने बित्तिकै हामीलाई दुईटा सेलेक्सन लाइन चाहिन्छ होइन, दुईटा सेलेक्सन लाइन चाहिन्छ होइन। आइदर हामीले यतातिर आउटपुट पठाउने और यता ठ्याक्कै मक्सको उल्टो भनेपछि त्यही त हुन्छ। सेलेक्सन लाइन दुईटा हुन्छ, S0 S1 0 0 0 1 1 0 1 1। अब सपोज मेरो मैले चाहिँ के गराएको छु भने 0 0 आउँदाखेरि यसलाई S0 बनाइदियो, यसलाई S0 बनाइदियो। म बनाइदिने S0 ल यति सुरुबाट आइसक्यो।
अब चाहिँ हेर है, यो S0 मा यो S0 S1 र G0 हुँदा चाहिँ मेरो के सेलेक्ट हुने रहेछ, Y0 सेलेक्ट हुने रहेछ। यो 01 हुँदा के सेलेक्ट हुने रहेछ, Y1 सेलेक्ट हुने रहेछ। 10 हुँदा 2 सेलेक्ट हुन्छ, 11 हुँदा 3 के अरे 3 सेलेक्ट हुन्छ हैन। डाटा सेलेक्ट गर्ने काम हो कि यस्तो। खास गरी यो 0 मै किन 1 मै किन आएको भन्दा मैले अस्ति तिमीलाई सिम्पल भन्दाखेरि Y0 मा आएको भएर यो यहाँ हुन्छ, Y1 मा आएको भएर यो के अरे Y1 भएको भएर चाहिँ 1 मा सेलेक्ट भएको, Y2 भएको भएर 2 मा सेलेक्ट भएको, Y3 भएर 3 मा सेलेक्ट भएको भन्छ नि हैन। तर डिभाइड हुने बेला कसरी डिभाइड हुन्छ भने हाम्रो त यो त 2 को पावर 0 हो नि त, यो 2 को पावर के अरे Y0 यहाँबाट 2 को पावर 0 हो हैन, यो भनेको 2 को पावर 1 हो, यो 2 को पावर 2 हो, यो 2 को पावर 3 हो भने तिमीले 2 को पावर 0 भनेको कति हुन्छ, 1 1 2 को पावर 1 भनेको कति 2 2 को पावर 2 भनेको 4 2 को पावर 3 भनेको 8 8 हैन। ल अब यो ठ्याक्कै 2 को पावर 0 यो 0 मा सेलेक्ट हुन्छ नि त हैन, यो 2 को पावर 0 मा सेलेक्ट हुन्छ किनकि तिमीले जतिवटा इनपुट दिए पनि 2 को पावर 0 अनुसार हाम्रो आउटपुट जाने हो नि त हैन, 2 को पावर 0 अनुसार आउटपुट जाने हो नि त। एउटा 2 को पावर 0 एउटा हुन्छ, 2 को पावर 1 एउटा हुन्छ, 2 को पावर 2 हुन्छ, 2 को पावर 3 हुन्छ हैन। अब सुरुमा यो 2 को पावर 0 मा आएको भएर हाम्रो चाहिँ 0 सेलेक्ट हुन्छ। सिमिलरली 2 को पावर 1 हुन्छ, 2 को पावर 1 इनपुट लाइन चाहिँ सरी आउटपुट लाइन चाहिँ दिने भएर 1 सेलेक्ट हुन्छ। सिमिलरली 2 को पावर 2 बाट आउटपुट दिन सक्ने भएर त्यो बेला चाहिँ 2 को पावर 2 मा सेलेक्ट हुन्छ। यसरी हुन्छ क्या है। त्यही भएर यो यसरी तिमीहरूले जसरी बुझ्छौ, अब Y0 आएको भएर यो 0 मा लेखेको बुझे पनि भयो, नत्र एक्चुअली आएको चाहिँ यो 2 को पावर 0 अनुसार चाहिँ आएको है। ल अब यसैलाई सर्किट बनाइदिएको त यो हेर्यो भने S1 बार हुन्छ, S1 बार यो S0 बार A, अनि यो Y1 को लागि हेर्यो भने SC1 बार S0, अनि यो Y2 को लागि हेर्यो भने S1 S0 बार, यसलाई हेर्यो भने S1 S0 हुन्छ। ठीक छ, मैले बक्स बुझेको भएर यो अलि स्पिड अप गरेँ यसलाई चाहिँ मैले खास गरी सजिलो छ। डिमल्टिप्लिकेसन धेरै सोध्दैन, मल्टिप्लेक्सरै सोध्छ, अरू डिकोडर सोध्छ है। केही कन्फ्युजन यहाँसम्म कसैलाई छैन सर। छैन है। ल फाइन, अब हामीले चाहिँ एकदम म यो चाहिँ तिमीहरू ट्राई गर है। ल अब एकदम इम्पोर्टेन्ट टपिक पढ्छौँ होइन, डिकोडर। ठिक छ, डिकोडर तिमीलाई एकदम काम लाग्छ। अब डिकोडर पनि कम्बिनेसन सर्किटै हो, इट अल्सो फल्स अन्डर एमएसआई होइन। हामीले एमएसआई नै पढ्दैछौँ है, एमएसआई भित्रै पर्छ, मिडियम स्केल इन्टिग्रेसन भन्छ है। अब यसमा चाहिँ डिकोड गर्ने भन्छ कि। अब डिकोडिङ भनेको कस्तो हो भने यो कम्बिनेसन सर्किट हो होइन। अब त्यसले चाहिँ बाइनरी इन्फर्मेसनलाई चाहिँ केमा चेन्ज गर्ने काम। जब तिमीहरूले 0 र 1 दियो, दुईटा इनपुट दियो भने अब यसले चाहिँ के गर्ने सक्छ भने एउटा चाहिँ यस्तो बक्सा छ अरे होइन, सर्किट छ अरे, तिमीले 0 र 1 दियो, 0 र 1 दुईटा इनपुट दियो होइन। यसले चाहिँ के गर्न सक्छ भने 2 को पावर n, तिमीले जतिवटा इनपुट दिन्छौ नि त्यसको 2 को पावर n गरेर चाहिँ त्यतिवटा चाहिँ यसले आउटपुट लाइन दिन सक्छ अरे होइन। भनेको मतलब द कम्बिनेसन सर्किट द्याट चेन्ज द बाइनरी इन्फर्मेसन इन्टु 2 को पावर n आउटपुट लाइन। भनेको मतलब तिमीले यो यति धेरै इनपुट दिएछौ, n इनपुट दिएछौ होइन होइन, n इनपुट दिएछौ, त्यसले चाहिँ के गर्नु काम के गर्दो रहेछ भने डिकोड गर्ने काम गर्छ। के डिकोड गर्दो रहेछ, त्यसले 2 को पावर n वटा चाहिँ आउटपुट निकाल्दो रहेछ। सिम्पली भन्नुपर्दा डिकोड चाहिँ कहाँ काम लाग्छ, के किन युज हुन्छ भन्दा यस्तो छ अरे, एउटा सर्किट छ अरे होइन, इन्कोडिङ र डिकोडिङको एकैतालमा बुझायो भने तिमीलाई सजिलो हुन्छ होला होइन। ल यो एउटा इन्कोडर हो, सपोज इन्कोडर हो होइन, इन्कोडर हो, यो चाहिँ मेरो डिकोडर हो है, डिकोडर है। अब तिम्रो यहाँ मैले सपोज ल दुईटा इनपुट लिए होइन, अनि यसले 2 को पावर 2, यो मेरो यो चाहिँ डिकोडर है, यो चाहिँ मेरो डिकोडर, यो चाहिँ मेरो इन्कोडर है। ल 2 भनेपछि 2 को पावर 2 भनेको 4वटा आउटपुट दिने भयो, 4वटा 2 को पावर n मा आउटपुट दिन्छ नि होइन। इन्कोडरले ठ्याक्कै उल्टो गर्छ होइन, 4वटा इनपुट दिन्छ भने यसले के काम गर्ने काम गर्छ, यो दिन्छ है। ल है, अब सपोज मैले इन्कोडिङमा 0 0 0 1 होइन, 1 1 0 1 0 1 1 यसरी दिए है, यसरी दिए हो। अब इन्कोडिङमा के गर्ने काम गर्छ भने तिमीले यसमा के काम गर्छ भने यो 0 0 यो सपोज मेरो यो 0 हो, यो 1 हो, यो 2 हो, यो 3 हो हैन। यहाँ नम्बर अफ तिम्रो यो के रे इनपुट के छ, हाई छ, भनेको मतलब धेरै छ, नम्बर अफ इनपुट धेरै छ, आउटपुट चाहिँ थोरै हैन। अब तिमीले यो इनपुट दिइराख्दाखेरि कुन चाहिँ हाई हुन्छ भने मतलब तिम्रो यो सधैँ यो कि 0 मात्रै कहिले कहिले हाई आउन सक्ला, अरू कहिले कुनै बेला यो 1 मात्र आइसक्ला, अरू यो कुनै बेला यो 2 आउन सक्ला हो। यदि सिंगल यस्तो हाई छ भने यसले चाहिँ त्यसलाई सेलेक्ट गर्ने काम। सपोज मेरो यो केसमा चाहिँ मेरो 2 हाई छ भने यसले चाहिँ के सेलेक्ट गर्ने भयो, 1 र
0 यसरी सेलेक्ट गर्नु, 2 सेलेक्ट गर्नु। सपोज यही केसमा चाहिँ मेरो 3 हाई भएको चाहिँ मेरो के गर्ने काम गर्थेँ मैले 1 र 1 यसरी इन्कोड गर्ने काम गर्थेँ के। गिभन इनपुटमा कुन चाहिँ हाई छ भने त्यो इन्कोड गर्ने काम गर्थेँ ठ्याक्कै। सपोज मेरो 3 हाई छ भने मेरो 1 र 1 मैले सेलेक्ट गर्ने भयो। सपोज मेरो चाहिँ अब यो 0 के अरे 0 हाई भएको भएर मैले 0 र 0 यसरी इन्कोड गर्ने भयो है। त्यही भएर गिभन इनपुट लाइनमा कुन चाहिँ हुन्छ नि अब हाई भ्यालु छ अरू त्यसलाई इन्कोडिङ गर्ने काम गर्छ इन्कोडरले। अब ठ्याक्कै त्यसलाई डिकोड गर्ने काम गर्छ डिकोडरले। सर फेरि एकचोटि भन्नु न। ओके ल इरेजर युज गरे म। हाम्रो के हुन्छ भने एउटा कम्बिनेसन सर्किट पढिरहेछ है, कम्बिनेसन हामीले सर्किट पढिरहेछ है। अब हामीले कम्बिनेसन सर्किट भन्ने बित्तिकै विदाउट मेमोरी भनेर बुझिरहेछ हैन। अब डिकोडिङ र इन्कोडिङको पार्ट त आउँछ एकछिनमा पछिमा आउँछ, तर मैले यहाँ इन्कोडिङ र डिकोडिङ एकैचोटि बुझाउन खोजेँ हैन हो। अब फर्स्टमा हाम्रो डिकोडिङलाई बुझ्यो भने तिमीहरूको जतिवटा सेलेक्सन लाइन हुन्छ नि एन भन्ने एउटा सेलेक्सन लाइन छ के अरे सेलेक्सन लाइन भन्ने एन भन्ने इनपुट छ भने तिमीले के गर्छौ भने आउटपुट चाहिँ के दिन्छौ 2 को पावर n दिन्छौ अरे हैन, 2 को पावर n दिन्छौ अरे हैन। जतिवटा 4वटा इनपुट भयो भने 16वटा आउटपुट, 2टा इनपुट भयो भने 4वटा आउटपुट, एउटा इनपुट भयो भने 2टा आउटपुट त्यसरी है। यो चाहिँ यसको के भयो विशेषता भयो हैन। अब डिकोडिङ गर्ने काम के छ भने यो इन्कोडर हो। इन्कोडरमा चाहिँ ठ्याक्कै उल्टो हुन्छ। तिमीले जतिवटा सेलेक्सन के अरे जतिवटा इनपुट दियो त्यसको चाहिँ ठ्याक्कै जस्तो तिमीले 2 को पावर n इनपुट दियो भने यो चाहिँ के आउने भयो n वटा आउटपुट आउने। सपोज मैले के दिएछु रे 0 0 दिएछु रे 0 1 दिएछु रे 1 0 दिएछु रे हैन। सिमिलरली 1 र 1 दिएछु हो। अब इनकोडको काम के हो भने तिमीले यहाँ कुन चाहिँ अब हाई छ रे सपोज मेरो यो के अरे मेरो यो 0 सेलेक्ट हुने हो कि 0 बाट जाने हो कि हैन 1 को जाने हो कि 2 को जाने हो कि 3 को कुनलाई इन्कोड गर्ने हैन। त्यो हुँदाखेरि मेरो सपोज अब मैले 0 0 इन्कोड गर्नु पर्यो भने मेरो यो सेलेक्ट हुन्छ 0 0 भन्ने यसरी जान्छ इन्कोड है। अब सपोज मलाई 1 1 सेलेक्ट गर्नु पर्यो भने 1 1 बाट जानु पर्यो भने मेरो इन्कोड हुँदाखेरि के आउँछ 1 र 1 इन्कोड हुन्छ है। 2 इन्कोड हुनु पर्यो नि सरी 2 इन्कोड हुनु पर्यो नि 1 र 0 भनेर यसरी यहाँबाट जान्छ है हो। अब ठ्याक्कै डिकोड हुने बेला चाहिँ के हुन्छ भने तिमीले दिएको यो 1 0 चाहिँ के हुन्छ 1 0 ले केलाई सेलेक्ट गर्छ 1 0 ले केलाई सेलेक्ट गर्छ 3 लाई सेलेक्ट गर्छ सरी 2 लाई सेलेक्ट गर्छ भने यहाँको डिकोड हुन्छ क्या। त्यसपछि यसरी हेर्दाखेरि सिम्पल बुझ्नु पर्ला। त्यो डिफिनेसनतिर नजाऊ कसरी काम गर्छ चाहिँ एकताल त्यो बुझाएको मात्रमा केही बुझ्यो कन्फ्युजन केही छ बुझ्यो सर सबैले अरु सर ल। जस डिकोडरको काम चाहिँ के हो भने बाइनरी इन्फर्मेसनलाई चाहिँ के हामीले दिएको जतिवटा इनपुट लाइन हुन्छ नि त्यसलाई केमा के अरे चेन्ज गर्ने 2 को पावर n आउटपुट लाइनमा चेन्ज गर्ने। खास गरी डिकोडिङ भन्ने हुन्छ हैन। डिकोडिङ चाहिँ तिमीहरूले पछि चाहिँ आइ नै हाल्छ म यही पनि भन्थे हैन। हाम्रो के हुन्छ भने कम्प्युटरले के मात्र बुझ्छ भने 0 र 1 मात्र बुझ्छ हैन। हामीले त जतिसुकै हामीले जेसुकै त्यो के अरे इङ्ग्लिस ल्याङ्ग्वेजमा दिए पनि कम्प्युटरले ओन्ली बुझ्ने भनेको त बाइनरी मात्र हो 0 र 1 को मात्र बुझ्छ है। तिनीहरूले यदि त्यो हामीले इन्फर्मेसन दियो भने चाहिँ त्यसलाई कन्भर्ट गर्ने काम गर्छ हैन। सपोज तिमीले प्रोग्रामिङ लेख्छौ नि त हैन। प्रोग्रामिङ लेख्दा तिमीले जे लेख्यो त्यो त त्यसले बुझ्दैन नि त। सो वी निड ए कम्पाइलर अर एसेम्बलर। हामीलाई त्यही भएर चाहिएको हो नि त हैन। हामीले कम्पाइलिङ किन गर्नु पर्थ्यो तिमीले सिम्पल भन्छ इरर हटाउन है। इरर हटाउनलाई इरर आजका चेक गर्नलाई हैन नि त कम्पाइलरको काम। इरर त्यो आयो भने चाहिँ रन हुँदैन त्यही भएर इरर देखाउँछ है। हामीले चाहिँ जेनरली हामीले के भन्छ भने कम्पाइलर एसेम्बलरको काम चाहिँ इरर देखाउने हो भन्दा किनकि हामीले त्यो सीमा गरेर होला नि तिमीले कम्पाइलिङ गर्छ कम्पाइल गर्दा कुन लाइनमा इरर आउँछ त्यो ठ्याक्कै देखाइन्छ। द्याट इज नट द एक्चुअली वर्क अफ कम्पाइलर। कम्पाइलर र एसेम्बलरको काम के हुन्छ भने हामीले दिएको जुन चाहिँ हामीले हाई लेभलमा लेखिरहेछ नि त्यो त हामीले बुझ्ने भाषा हो नि त। तर कम्प्युटरले त त्यो बुझ्दैन। कम्पाइलरले के गर्छ डिकोड गर्ने काम गर्छ। डिकोडिङ भनेको एक्चुअली त्यहाँ काम लाग्ने के। डिकोडिङ भनेको चाहिँ के हो भने हामीले गरेको जुन चाहिँ हामीले बुझ्ने भाषामा गरेकोलाई चाहिँ कम्प्युटरले बुझाउने भाषामा चेन्ज गर्नु एक्चुअली डिकोडिङ है। सपोज मैले एउटा केही लेखेँ मैले एड लेखेँ हैन एड लेखेँ यसरी एड लेखेँ यो त मैले बुझ्छु तर कम्प्युटरले त बुझ्दैन नि त। कम्प्युटरले बुझ्दैन पक्कै पनि बुझ्दैन। उसले चाहिँ के गर्छ भने डिकोड गर्छ है। डिकोडिङमा के हुन्छ यसले चाहिँ के गर्ने काम गर्छ अपकोड फेच अप तिमीले अपकोड पछि पर्छ अहिले त आएको छैन हैन। अपरेसन कोड भन्ने पछिको कुनै सेममा थर्ड सेममा पढि नै हाल्छौ अपकोड भन्ने हुन्छ हैन। अपकोड भन्ने हुन्छ है।
अपकोड भनेको चाहिँ अपरेसन कोड हो हैन अपरेसन कोड हुन्छ एभ्रीथिङको चाहिँ के अरे अपकोड हुन्छ हैन अपकोड भनेको चाहिँ केही पनि हैन जस्ट कम्बिनेसन अफ 0 एन्ड 1 हो के अरु केही पनि हैन खाली कम्बिनेसन अफ 0 एन्ड 1 है अब सपोज मैले एड दिए भने उसले एड त बुझ्दैन हो एड त बुझ्दैन उले बुझ्ने भनेको 0101 हो हैन त्यही भएर डिकोडिङको काम चाहिँ के हो भने हामीले दिएको ल्याङ्ग्वेजलाई चाहिँ के गर्ने कम्प्युटरले बुझाउन सक्ने ल्याङ्ग्वेजमा कन्भर्ट गर्ने काम चाहिँ कम्पाइलर र एसेम्बलरको हुन्छ सो द्याट इज एक्चुअली द डिकोडिङ है त्यो चाहिँ डिकोडिङ है ल ठिक छ केही कन्फ्युजन छ डिकोडिङले चाहिँ के यसमा चाहिँ डिकोडरले के गर्ने भयो भने हामीले दिएको 2 को पावर एन सरी n इनपुटलाई चाहिँ के गर्ने भयो 2 को पावर n आउटपुट चाहिँ त्यसले सिलेक्सन के अरे त्यसले इस्टाब्लिश गर्ने भयो है त्यही भएर अब हामीले चाहिँ कुन चाहिँलाई डिले सरी कुन चाहिँलाई इनकोड गर्ने कुन चाहिँलाई डिकोड गर्ने कुरा चाहिँ त्यही अनुसार त्यसले युज गर्ने चाहिँ सेलेक्सन लाइन भन्ने खाली त्यसले युज गर्ने चाहिँ आउटपुटमा डिपेन्ड हुन्छ त्यसले के आउट सपोज मलाई मेरो के अरे 2 लाइनबाट मात्र मेरो चाहिँ हाई आउटपुट आइरहेछ भने मैले 1 0 गर्नु पर्यो इनकोड गर्नु पर्यो हैन त्यसै गरी अब मेरो चाहिँ डिकोड गर्नलाई चाहिँ ठ्याक्कै त्यसको उल्टो गर्नु पर्यो मैले कुन लाइन डिकोड गर्नु पर्यो मेरो अब 2 लाइन डिकोड गर्नु पर्यो मैले 1 र 0 पठाउँछु अनि त्यसपछि त्यो 2 डिकोड हुन्छ है त्यसरी चाहिँ काम हुन्छ है ल The binary information is passed in the form of n input lines. The output lines define the 2 to the power n bit code for the binary information. In simple words, the decoder performs the reverse operation of the encoder. And encoder at a time only one input line is activated for simplicity. And एउटा लाइनमा त मैले अघि भने नि एउटा लाइन मात्र एक्टिभ हुन्छ के यो सबै लाइन एकैचोटी एक्टिभ हुने हैन यो डिकोडरमा चाहिँ एउटा लाइन एक्टिभ हुन्छ कुन लाइन एक्टिभ भयो त्यसैलाई पठाउने हो नि त सपोज मेरो अहिले मैले अघि पनि भनिहालेँ मेरो 10 भने यो लाइन एक्टिभ भइरहेछ के एकैचोटी सबै लाइन एक्टिभ भएको बेला देखाउँदैन तिमीले यो कुन चाहिँ लाइन एक्टिभ भइरहेछ देखाउनलाई तिमीले सपोज मेरो यो एक्टिभ छ यो एक्टिभ छ यो एक्टिभ छ हैन यो देखाउनु पर्यो भने के एक्टिभ देखाउनु पर्यो भने यो देखाउनु पर्यो भने तिमीले के सिम्पली गर्दिन्छौ 0 र 0 डिकोड गर्दिन्छौ यो देखाउनु पर्यो भने 0 र 1 डिकोड गरिदिन्छौ यो देखाउनु पर्यो भने 1 र 0 डिकोड गरिदिन्छौ सो द्याट मैले के थाहा पाउन सके भने मेरो यो सेकेन्ड के रे इनपुट चाहिँ मेरो हाई रहेछ भनेर त्यही भन्दैछ इन सिम्पल वर्ड्स द डिकोडर परफर्म्स अफ द भइहाल्यो ओन्ली वान इनपुट लाइन इज एक्टिभेटेड फर सिम्प्लिसिटी एउटा मात्र एक्टिभेट हुन्छ एट द टाइम है द प्रोड्युस 2 को पावर n बिट आउटपुट कोड इज इक्विभ्यालेन्ट टु द बाइनरी इन्फर्मेसन ल एप्लिकेसन भनेछ यो जहाँ पनि युज हुन्छ है डिकोडिङ युज नभएको ठाउँ नै छैन हैन तिमीले मैले अघि कुरा आए नि अपकोडको कुरा आए अपकोड जनरली एकदम धेरै युज हुने भनेको कम्पाइलरहरुमा चाहिँ युज हुन्छ बढी हैन द बाइनरी कोड एड्रेस इज डिकोडेड एन्ड द एप्रोप्रिएट पेरिफेरल्स इज सेलेक्टेड फर द कम्युनिकेसन है हामीले बुझ्ने भनेको चाहिँ इन्कोडिङ चाहिँ हामीले बुझ्ने हो क्या डिकोड गर्ने चाहिँ कम्प्युटरलाई बुझाउनको लागि चाहिँ डिकोड गर्ने जनरली है ठीक छ ल अब यहाँ सिम्पली देखिरहेको छ 2/4 को डिकोडर हैन 2/4 को डिकोडर देखिरहेछ 2/4 को डिकोडर हुनुबित्तिकै दुईटा इनपुट हुनु पर्यो दुईटा इनपुट हुनु पर्यो चारवटा आउटपुट हुनु पर्यो है यस्तो 2/5 को डिकोडर चाहिँ देख्दैन तिमीले किनकि हाम्रो जतिवटा इनपुट हुन्छ त्यति नै हाम्रो आउटपुट हुनु पर्यो 2 को पावर 2 हुनु पर्यो 2 को पावर 3 सम्म हुन्छ 2 को पावर 4 हुन्छ 2 को पावर 5 हुन्छ तर यसको लागि के हुनु पर्यो तीनटा आउटपुट तीनटा इनपुट हुनु पर्यो त्यो चारवटा इनपुट हुनु पर्यो पाँचवटा इनपुट हुनु पर्यो एन्ड सो अन है यहाँ दुईटा इनपुट दिएको छ त्यसपछि चारवटा आउटपुट दिएको छ इनेबल पनि छ है अब यसको हेर्यो भने लाएर कसरी काम गर्छ है ल अब यहाँ कसरी काम गरिरहेको छ भने हामीले दुईटा इनपुट के दिइरहेको छ एउटा A0 A1 A0 A1 भन्ने बित्तिकै हामीले यो त हामीले 0 देखि 4 सम्म कम्बिनेसन हुन्छ भनेर हामीले लेखिसकेको छ है अब ठ्याक्कै अघि जस्तै हो अब हेर है अब मेरो यो 0 र 1 हुँदाखेरि यो के रे यो मेरो A0 A1 हुँदा यो दुईटै 0 छ भने मेरो यो 0 सेलेक्ट हुनु पर्यो हैन दुईटै 0 छ भने 0 सेलेक्ट हुनु पर्यो यो 0 1 छ भने मैले यस्तो गरिरहेको छु कि तिमीले यसरी बुझ न मैले यहाँ पनि 0 दिइरहेको छु यहाँ पनि 0 दिइरहेको छु भनेर बुझ न यहाँ पनि 0 दिएछ यहाँ पनि 0 दिइरहेको छु त मेरो त यो सेलेक्ट हुनु पर्यो नि त y0 सेलेक्ट हुनु पर्यो नि त अब मैले 0 दिइरहेको छु यहाँ 1 दिइरहेको छु भने मेरो त यो सेलेक्ट हुनु पर्यो यो सेलेक्ट हुनु पर्यो यो आउटपुटमा आउनु पर्यो अब मैले चाहिँ यहाँ के गरेको छु 1 र 1 दिएछु भने मैले के हुनु पर्यो यो आउनु पर्यो ठ्याक्कै त्यही छ के यसलाई 0 0 दिँदाखेरि त y0 हुनु पर्यो नि त हैन 0 1 दिँदाखेरि के हुनु पर्यो y1 हुनु पर्यो 0 1 0 हुँदाखेरि के सेलेक्ट हुनु पर्यो y2 सेलेक्ट हुनु पर्यो 1 र 1 हुँदाखेरि y3 सेलेक्ट हुनु पर्यो है अघि भने जस्तै ठ्याक्कै ल हेर न n को भ्यालु तिमीले 1 दियो भने n को भ्यालु 1 दियो अघि मैले 2 को पावरमा गरेको थिएँ नि यसलाई मैले 2 को पावर 0 माने यसलाई 2 को पावर 0 2 को पावर 1 2 को पावर 2 2 को पावर 2 2 को पावर 3 हामीले जतिवटा इनपुट लाइन त्यतिवटा आउटपुट लाइन भनेको छ नि त हैन जतिवटा इनपुट लाइन त्यतिवटा आउटपुट लाइन हैन सपोज 1 छ भने 2 को पावर 1 हो नि त हैन ल अब मैले
मैले एउटा इनपुट दिइरहेको छु भने यसको आउटपुट 2 को पावर 1 हुनु पर्यो हैन 2 को पावर 1 हुनु पर्यो 2 को पावर 1 भनेपछि तिम्रो यहाँ माथि यो 1 हैन त्यही भएर 0 1 दिँदाखेरि यहाँ आएर सेलेक्ट हुन्छ है 1 र 0 दिँदाखेरि यहाँ आएर सेलेक्ट हुन्छ एक्चुअली चाहिँ यो भएको है अब यसको हेर्यो भने यो y0 लाई लेख्यो भने तिमीले हेर यो 0 0 छ त्यही भएर a1 बार a0 बार दुईटै बार आउने भयो अनि इनेबल चाहिँ छ इनेबल चाहिँ है अनि अर्को भनेको इनेबल पनि राखेको छ कि इनेबल सबैमा एक्टिभ छ इनेबल भनेको मैले तिमीलाई भनिहालेँ नि इफ इट इज 1 देन ओन्ली द सर्किट विल वर्क एल्स इट इज प्यासिभ प्यासिभ हुन्छ एक्टिभ लो यदि एक्टिभ लो सपोज यहाँ ई बार आएको भए चाहिँ मैले के दिनु पर्थ्यो यहाँ 1 के अरे ई बार भनेको मतलब चाहिँ यो चाहिँ अब 0 हुँदा चाहिँ बल एक्टिभ 0 दिनुपर्छ यसलाई है त्यही भएर डोन्ट बी कन्फ्युज अबाउट द ई बार अर ई मा त सिम्पल छ भने 1 मा एक्टिभ हुन्छ ई बार छ भने चाहिँ 0 मा एक्टिभ हुन्छ भनेर बुझ न है त्यो चाहिँ बुझ्नु पर्यो ल अब यो सिम्पली तिमीले y1 भनेको यो हो यहाँ चाहिँ के छ a0 बार छ a1 बार छ अनि y1 आएको छ इनेबलले मल्टिप्लाई गरेको सबैमा हैन इनेबल एक्टिभ हुने भनेको किनकि 0 भएको सबै 0 हुन्छ नि त त्यो बेला सबै प्यासिभ हुन्छ ई को भ्यालु 1 भयो भने बल्ल सबै एक्टिभ हुन्छ त्यो देखाइरहेको है ल डिकोडर विथ इनेबल भनेको त्यही छ तर यहाँ आएर त यहाँ के छ फेरि लो छ एक्टिभ लो देखाइरहेको छ है एक्टिभ लो देखाइरहेको छ भनेको मतलब अब यो ई चाहिँ के हुँदा 1 हुँदा चाहिँ के हुन्छ प्यासिभ हुन्छ कि 1 हुँदा हेर न 1 हुँदा चाहिँ के हुनु पर्यो ए को ए र बी को भ्यालु तिमीले जे सुकै दिए पनि यो डिकोडरले काम गर्दैन है अघि त तिमीले ई मा त दिइरहेको थियो तर यहाँ मैले इएन बार लेखेँ जेनरली चाहिँ तिम्रो यो यस्तो सिग्नलहरू हुन्छ नि यो के अरे चिप सिग्नलहरू यो के अरे अनि यो हामीले रिड गर्ने सिग्नल कन्ट्रोल सिग्नलहरू रिड सिग्नलहरू राइट सिग्नलहरू अनि चिप सेलेक्ट गर्ने सिग्नलहरू यस्तो इनेबलको सिग्नलहरू जेनरली लो हुन्छ क्या एक्टिभ लो हुन्छ हैन एक्टिभ लो हुन्छ त्यही भएर अब चाहिँ के गर्नु पर्यो भने यहाँ मैले यहाँ र यहाँ तिमीलाई किन छुट्टै छुट्टै इनेबलको देखाइरहेको छु भने त्यसबेला यहाँ इनेबलमा बार छैन र यस्तो बफर छैन भने त्यो बेला 1 दिँदा एक्टिभ हुन्छ है 0 दिँदा कुन बेला एक्टिभ हुन्छ जब मेरो यो इनेबल चाहिँ लो हुन्छ भनेको एउटै दुईटै फाइन है एउटै कुरा हो तिमीहरू नझुक्यो यहाँ चाहिँ 1 दिँदाखेरि के काम नगर्ने रे त्यहाँ चाहिँ 0 दिँदा केही काम नगर्ने किन कन्फ्युज डिलीमा भयो नि त तिमीहरू त त्यही भएर यदि मेरो यस्तो लो सिग्नल छ भने चाहिँ यसले 0 मा एक्टिभ हुन्छ यदि मेरो लो सिग्नल छैन भने त्यो मेरो 1 मा एक्टिभ हुन्छ त्यो कुरा पहिला बुझ्नु पर्यो है अब हेर यो चाहिँ मैले एक्टिभ लो सिग्नल दिइरहेको छु एक्टिभ लो सिग्नल दिएर चाहिँ मेरो 1 दियो भने त अब के हो यो प्यासिभ हुनु पर्यो त्यही भएर ए र बी को भ्यालु जे सुकै दिए पनि यो के हुन्छ डिकोडर स्टार्टै हुँदैन डिकोडरले काम नै गर्दैन है अब मेरो यो एक्टिभ आउनु पर्यो एक्टिभ आउनु त मैले 0 दिनु पर्यो नि त 0 दिनु पर्यो अब ए र बी त 0 1 0 1 0 0 0 1 हुन्छ अघि जस्तै हेर अघि जस्तै D0 सेलेक्ट हुनलाई के हुनु पर्यो यहाँ D0 आउनु पर्यो हैन यो D0 लेख्नु र 1 लेख्नु एउटै हो है किनकि D0 भनेको त हाई हो नि त त्यही भएर D0 लेख्नु र 1 लेख्नु एउटै कुरा हो अब त्यसरी D1 मा गएर 1 लेखेको छ त्यसरी D3 मा गएर 1 लेखेको छ त्यही भएर D4 मा गएर 1 लेखेको छ है 1 लेख्नु र अहिलेको यहाँ तिमीले यहाँ पनि 1 लेख्दै हुन्छ क्या यो y0 छ नि यहाँ पनि 1 1 लेखे पनि केही प्रब्लम भएन किनकि y0 भनेको 1 हो नि त y0 बार भनेको उ 0 हो त त्यही भएर 1 लेखे पनि केही पनि प्रब्लम हुँदैन है तिमीले यहाँ D0 के अरे यहाँ D0 D1 D2 D3 लेखे पनि प्रब्लम हुँदैन तिमीले बोथ करेक्ट पाउँछ क्या त्यही भएर कहिले कहिले तिमीले रिफरेन्स लिँदा चाहिँ कुनै ठाउँमा G0 D1 D2 D3 लेखेको पाउँछौ अनि कुनै ठाउँमा 1 1 1 1 लेखेको पाउँछौ त्यही भएर कन्फ्युज नहो एउटै कुरा हो किनकि D0 लेख्नु भन्नु र 1 लेख्नु भनेको त एक्टिभ हो नि त एक्चुअली है त्यो एउटै कुरा हो है ल अब यसैको डायग्राम बनाएको छ यसैलाई डायग्राम बनाएको छ यहाँ है इनेबल दिएको छ इनेबल लो हुँदा चाहिँ अब के हुनु पर्यो इनेबल किनकि त्यही भएर यहाँ इनेबल भन्ने नै छैन इनेबलको इन्भर्टर मात्र छ भने मतलब लो मात्र छ है यही सर्किट भयो ल ठिक छ क्वेसन ल अर्को चाहिँ छ 3/8 को डिकोडर भनेको मतलब तिमीले तीनटा इनपुट लाइन दिन्छौ 2 को पावर 3 वटा के आउनु पर्यो आउटपुट आउनु पर्यो हैन अब यहाँ हेर ABC भनेर तिमीले इनपुट दिइराछौ तिमीले चाहिँ D0 यहाँ चाहिँ Y0 भएछ D0 देखि D7 सम्म तिमीले के पाइरहेछौ आउटपुट पाइरहेछौ अब इनेबल हेर यो बफर साइन छ सो दैट यो बेला चाहिँ मेरो इनेबल के रहेछ लो रहेछ है यदि यो बफर नभएको भए चाहिँ यो यसलाई बफर बबल भन्छ के भन्छ हैन बबल भनौँ न बबल चाहिँ छ त्यही भएर यो चाहिँ मेरो लो सिग्नल रहेछ मेरो यो इनेबल चाहिँ अहिले लोमा काम गरिरहेको छ भनेर बुझ्नु पर्यो है ल अब यसलाई हेर्यो भने हेर यसको ट्रुथ टेबल बनाउनु पर्यो भने मैले पहिला तीनटा दिनु पर्यो ABC इनेबलको नराखे पनि हुन्छ है तिमीले इनेबलको राख्यो भने तिम्रो आफै कन्फ्युज हुन सक्छ तर इनेबल नराखेको गर्नु ABC भयो यो त्यो 8 वटा कम्बिनेसन त बुझिहाल्छौ 0 देखि 7 सम्म कम्बिनेसन तिमीले बुझि नै हाल्छौ हैन अब हेर 0 0 0 आउँदाखेरि मेरो D0 सेलेक्ट भइरहेछ 1 आउँदाखेरि D1 सेलेक्ट भइरहेछ 2 आउँदा D2 D3
अनि त्यसपछि फेरि D4 सेलेक्ट भएको छ, D5 सेलेक्ट भएको छ, D6 सेलेक्ट भएको, त्यही भएर त्यसपछि D7 सेलेक्ट भएको छ है। त्यही भएर मेरो अब मैले दिने कम्बिनेसनमा यस्तोमा कम्बिनेसनमा के हुनु पर्यो नि, यहाँ D0, D1, D2, D3, D4, D5, D6, D7 हुन्छ। मैले यहाँ 0 तीनटा सेलेक्सन लाइन हुन्छ नि त, 0 0 0 0 दियो भने मेरो यो सेलेक्ट हुँदै योबाट मेरो आउटपुट जाने रहेछ है। सपोज मैले 0 1 0 दियो भने कुन डिकोड हुने रहेछ, 2 वाला डिकोड हुने रहेछ। मैले 1 1 1 दियो भने मेरो के हुने रहेछ, लास्टको 7 वाला चाहिँ डिकोड हुने रहेछ। यसरी चाहिँ काम वर्कआउट हुन्छ है। अब यसको डायग्राम भनेको त इजी भयो है। यसको तिमीले D0 को इक्वेसन लेख्नु पर्यो भने के हुन्छ, ल D0 को इक्वेसन भनेको हेर त, D0 भनेको के आएको थियो, A बार B बार C बार, A बार B बार C बार हैन। D1 को लागि के लेख्नु पर्थ्यो, D1 को लागि के लेख्नु पर्थ्यो, A बार B बार C, A बार B बार C, सिमिलर फर D2 D3। अब यसको सर्किट बनाउन त तिमीहरुलाई आइ नै हाल्छ है। ठीक छ, यहाँसम्म केही कन्फ्युजन कसैलाई? छ ओके। ल एउटा यो क्वेशन दिएको त, इम्प्लिमेन्ट द फुल एडर। हजुर सर त्यो के रे अगाडि टेबल लानु न सर एकचोटि। यो ल भन। ए होइन यही हो भयो। ल एउटा यो क्वेशन टिप, इम्प्लिमेन्ट द फुल एडर सर्किट युजिङ अ डिकोडर है। तिमीलाई केही पनि भएन भने तिमीले अगाडि हामीले फुल एडर पढाएको थियौ नि, त्यसरी गर्दै पनि भयो हैन। डिकोडरबाट गर भनेपछि डिकोडरबाट गर्नु पर्यो है। ल एउटा क्वेशन तिमीले गर्न आएपछि चाहिँ एकदम इजी हुन्छ। जति धेरै कम्बिनेसन सर्किट हाम्रो जति हामी हाई लेभलमा पढ्दै जान्छौँ त्यति हाम्रो सर्किट बनाउन सजिलो हुन्छ नि त। हामीले अगाडिको फुल एडर सर्किट बनाउन हामीलाई अलिकति गाह्रो भएको थियो होला, किनकि हामीले त्यहाँ के अरे एक्सअर गेट युज गरेको थियो हैन, अनि अर्को हामीले एन्ड गेट युज गरेको थियो हैन। त्यही भएर अलिकति तिमीहरूलाई कन्फ्युज हुन्छ होला है। अब यहाँ चाहिँ के छ भने एउटा डिकोडरबाट गर्न सकिन्छ हैन। ल हेर, अब यो टेबल केही पनि हैन, त्यही फुल एडरको टेबल हो है, त्यही ट्रुथ टेबल त्यसै है। फुल एडर हुने बित्तिकै तीनटा कुरा हुनुपर्छ नि त हैन। एउटा ए हुनुपर्छ, एउटा ए इनपुट हुनुपर्छ, एउटा बी इनपुट हुनुपर्छ, एउटा के हुनुपर्छ, सी। यो चाहिँ नबिर्स है। यो चाहिँ अब हामीलाई थाहा हुनु पर्यो नि त, किनकि हामीले ल्याब पनि गरिसक्यो, हामीलाई तीनटा इनपुट चाहिन्छ। हाफ एडर भएको भए चाहिँ ए र बी मात्र हुन्थ्यो, त्यहाँ चाहिँ क्यारी इन चाहिँ के हुँदैन, फेरि एड हुँदैन। त्यही भएर त्यसलाई हामीले इनकम्प्लिट एडर भनेको थियो हैन। त्यही भएर फुल एडर चाहिँ हाम्रो के हो, कम्प्लिट एडर, बिकज यसले क्यारी पनि फेरि के गर्छ, युज गरिरहेछ है। त्यही भएर ए र बी सी हुन्छ। अब हामीसँग दुईटा आउटपुट हुन्छ, सम र क्यारी हुन्छ। त्यही फुल एडर हो। 0 0 0 जोड्दाखेरि सम 0, क्यारी पनि 0, 0 मा 0 जोड्दा 0, 0 1 जोड्दाखेरि सम 1, क्यारी 0, 0 मा 1 जोड्यो 1, 1 र 0 जोड्दा फेरि 1, 1 सममा आयो, क्यारीमा छैन। 0 1 जोड्दाखेरि 1, 1 र 1 जोड्दाखेरि कति भयो, 0 1 0 भयो, क्यारीमा चाहिँ 1 गयो, सममा चाहिँ 0 हो। यहाँ क्यारी युज भएन क्या, के अरे यदि यो हाफ एडर भयो यो 1 चाहिँ डिस्कार्ड हुन्थ्यो, यो युज हुँदैन हैन। अब यहाँ 1 0 0 भनेको त 1 नै भयो, 1 0 1 भनेको नि यहाँ क्यारी आउँछ, 1 1 मा पनि क्यारी आउँछ। यो तीनटामा चाहिँ 1 1 1 भनेको 1 1 0 2 भयो, 2 मा 1 जोड्यो 3 भयो, 3 भनेको 1 1, त्यही भएर क्यारीमा पनि 1, सममा पनि 1। यो ट्रुथ टेबल त्यही मैले अघि नै पहिला नै फुल एडरमा पढाइसकेको छु, त्यही कुरा हो है। अब हेर, अब हामीले पीओएस मा प्लट सरी एसओपी मा प्लट गर्ने त 1 लाग्यो। त्यही भएर 1 समको लागि 1 यहाँ 4 ठाउँमा रहेछ, 4 ठाउँमा रहेछ। क्यारीको लागि पनि 1 भनेको 4 ठाउँमा रहेछ, 4 ठाउँमा रहेछ हैन। यो भनेको 1 हो, यो भनेको 1, यो भनेको 2, यो भनेको 4, यो भनेको 7 है। यो भनेको कति भयो, 3, यो भनेको 5, यो भनेको 6, यो भनेको 7। यस्तो लेख्न त आउँछ होला नि। यो भनेको त 0 देखि 7 हो नि त, 0 1 2 3 4 5 6 7 हैन, 6 7 है। अब हेर, सम भनेको चाहिँ मेरो 1 2 4 7 मा रहेछ, क्यारी भनेको चाहिँ मेरो कहाँ रहेछ, 3 5 6 7 मा रहेछ। अब मैले यही गर्ने होला, मैले तीनटा इनपुट दिए, ए बी र सी भनेर दिए। मैले एउटा इनेबल दिए पनि भयो, नदिए पनि भयो हैन। जेनरली देऊ राम्रो हुन्छ हैन। 3 to 8 लाइन डिकोडर भयो। 3 to 8 लाइन हुने बित्तिकै हाम्रो के आउनु पर्यो, M0 M1 हैन, D0 D1 I0 I1 जेसुकै राख, M0 देखि 7 सम्म राख्नु पर्यो। अब हेर, समको लागि र क्यारीको लागि, समको लागि हाम्रो कहाँ छ हेर त, एउटा 1 मा छ, 2 मा छ, 4 मा छ, 7 मा छ। भनेपछि 1 बाट M1 बाट 2 बाट अनि 4 बाट अनि कहाँबाट आउनु पर्यो, 7 बाट आउनु पर्यो। अनि लास्टमा अरिङ हो नि त, सममा त सबै त्यो अरिङ हुन्छ, लास्टमा चाहिँ अर गेट एउटा है। सिमिलरली क्यारीको लागि हेऱ्यो भने कहाँ आउँछ, एउटा 3 बाट 5 बाट 6 र 7 बाट भनेपछि एउटा चाहिँ M3 बाट आउनु पर्यो, एउटा चाहिँ M5 बाट आउनु पर्यो, एउटा चाहिँ M6 बाट आउनु पर्यो, एउटा चाहिँ M7 हो। अस्ति हामीले बनाएको हेर्नु ए अनि बी अनि सी इनको लागि बनाएको थियौँ नि
हैन यो दुईटाको एन्ड गरेर चाहिँ हामीले के गरेको थियो क्यारी निकालेको थियो तर हेर त अहिले हामी यस्तै अलिकति सहिले भयो सेलेक्ट यो हामीले त्यही भएर ए र बी हामीले अब ए र बी हामीले कति पठायो ल 1 पठायो भने ए र बी हामीले 1 र 1 पठायो भने कुन सेलेक्ट हुन्छ अब यो अहिले त हामीले फुल एडरको लागि गरेको थियो जेनरली फुल एडर नभएको 1 र 1 भनेको 3 हुन्थ्यो त्यो बेला हाम्रो सेलेक्सन लाइन यो हुन्थ्यो तर अहिले हामीले फुल एडर भन्ने बित्तिकै हाम्रो समको लागि चाहिँ 1 2 4 र 7 भनेको छ 1 2 4 र 7 भनेको छ अनि 3 5 6 र 7 भनेको छ 3 5 6 र 7 भनेको छ है त्यही भएर हाम्रो सेलेक्सन लाइन सेलेक्ट पनि यसरी नै भएको छ है केही कन्फ्युजन छ यस क्वेशनमा छ एकैछ कसैलाई केही कन्फ्युजन छ भने सोध है हजुर छ कि नै डिकोड चाहिँ सोध्छ है प्रायः सोधिरहन्छ छ यो चाहिँ तिमीहरू फुल सबट्र्याक्टर चाहिँ तिमीहरू ट्राई गर होइन फुल सबट्र्याक्टरलाई पनि के हुनु ए हुनु पऱ्यो बी हुनु पऱ्यो यहाँ बरो इन होला होइन यहाँ चाहिँ बरो होला एउटा चाहिँ डिफरेन्स आउला अब कुन कुनबाट सेलेक्ट गर्छ बरोको लागि ठ्याक्कै लेखिदेऊ अनि के अरे के भन्छ डिफरेन्सको लागि कुन कुनबाट आएको छ त्यही लेखिदेऊ है ल ल अब हेर है अब हामीसँग के दिइरहेछ एउटा इक्जाम्पलमा दिइरहेछ 1 3 5 7 8 11 13 15 लाई चाहिँ के गर भनेको छ नि डिकोडरबाट तिमीले गर भनेको छ है अब सबभन्दा सजिलो भनेको त तिम्रो के हो जतिवटा हुन्छ त्यतिवटा हाम्रो यहाँ कतिवटा इनपुट हुनु पर्यो 15 सम्म भनेपछि त हामीलाई 16 आउटपुट आउनु पर्दो रहेछ नि त हैन 16 आउटपुट आउनु पर्दो रहेछ नि त यो त थाहा छ होला नि तिमीलाई अब कतिवटा आउटपुट आउँछ कतिवटा यो हुनुपर्छ 16 आउटपुट आउनुपर्छ 16 आउटपुट आउनलाई के हुनुपर्छ हामीले 4 इनपुट दिनुपर्छ त्यही भएर ए बी सीडी भन्ने हाम्रो 4 इनपुट भयो त्यो सो द्याट 4x16 को डिकोडर चाहिँ बन्यो है अब हेर कहाँबाट गएको छ 0 बाट गएको छ त्यसपछि 1 बाट गएको छ 2 मा छैन 3 बाट गएको छ अनि 5 बाट गएको छ 7 र 8 बाट गएको छ 7 8 बाट अघि यसरी बनाउनु र त्यसरी बनाउने एउटै कुरा भयो क्या तिमीले अघि यहाँ 0 देखि 15 बनायो भने के हुन्छ 0 देखि 15 बनायो भने अब यसको लागि चाहिँ 0 बाट आउनु पर्यो 1 बाट आउनु पर्यो 3 बाट आउनु पर्यो 5 बाट आउनु पर्यो 7 बाट आउनु पर्यो 8 11 13 15 बाट चाहिँ आउनु पर्यो लास्टमा गएर सबैको के हुनु पर्यो अर गेट हुनु पर्यो है ठीक छ केही कन्फ्युजन छ ओके ल त्यसो भए यो क्वेसन गरौँ न ल यो क्वेसन टिप F1 भनेको 0 4 6 छ F2 भनेको 0 र 5 छ भयो भयो ल त्यो इजी भयो हैन त्यो इजी भयो तिमीहरुको तीनटा मात्र इनपुट रहेछ भने तिम्रो 3/8 को डिकोडर बन्ने भयो हैन 3/8 को डिकोडर बन्ने भयो 3/8 को डिकोडर बन्ने भयो ल तिमीले दिनु पर्यो ए बी सी दिनु पर्यो है 3/8 को डिकोडर हुनु पर्यो ल इनेबल पनि राख्दैन हैन ल इनेबल पनि छ मैले एक्टिभ हाइ नै राख्दै छु है अब कतिवटा आउटपुट हुनु पर्यो 7 8 वटा आउटपुट हुनु पर्यो एउटा अनि दुईटा तीनटा चारवटा पाँचवटा छवटा सातवटा अलि राम्रो फिगर बन्यो है तिमीहरु चाहिँ राम्रोसँग बनाऊ ए बी र सी भन्ने छ अब मेरो फंक्सन पनि तीनटा छ हैन फंक्सन पनि तीनटा छ है यो भयो ल यो चाहिँ मेरो ल मैले यसलाई d0 माने यसलाई मैले d0 माने यसलाई मैले d1 माने यो मेरो d2 भयो यो मेरो d3 भयो सो भने त्यसरी d7 सम्म गएको छ है ल अब मेरो फर्स्ट एक्सप्रेसनमा f1 छ f1 भनेको एउटा 0 बाट आउनु पर्यो हैन एउटा 4 बाट आउनु पर्यो 4 भनेको यो 0 1 2 3 4 4 भनेको यो भयो अनि r को 6 6 बाट यो आउनु यो एउटा भयो हैन f1 भयो
F2 भनेको 0 र 5 बाट भनेपछि एउटा 0 बाट आउनु पर्यो अर्को भनेको 5 0 1 2 3 4 5 5 बाट आउनु पर्यो यसरी आउनु पर्यो है सिमिलरली F3 को लागि डी के रे F3 भनेको 1 2 3 1 2 3 7 एउटा 1 बाट आउनु पर्यो एउटा 2 बाट आउनु पर्यो एउटा 3 बाट आउनु पर्यो एउटा 7 बाट आउनु पर्यो यसरी भयो है बुझ्यो बुझ्यो नि के गरे है बुझ्यो है इजी भयो एसओपी मा गरिरहेछ एसओपी मा गरिरहेछ ल यो भयो हैन क्वेशन थियो जस्तो लाग्यो अब यही क्वेशनमा पनि हैन यही क्वेशनमा पनि तिमीलाई यसरी दियो अघिमा हामी सुरुमा गरेको क्वेशन थियो नि हैन यो क्वेशन गराएको थियो हामी सुरुमा ल अब यही क्वेशनमा तिमीलाई यही क्वेशन पनि तिमीलाई ए के रे डिकोडर युज गरेर गर भन्न सक्छ है डिकोडर युज गरेर गर भन्छ यस्तै यस्तै दिएर के तिमीलाई अब यो ए बार बी अब तिमीलाई यसलाई गर्न चाहिँ के गर्नु पर्ने हाम्रो अहिले कति कति आयो ल यसमा 3टा इनपुट छ भने 3/8 को डिकोडर हुनु पर्यो 3/8 को डिकोडर हुनु पर्यो भन्छ अघि जस्तै कति कति थियो अघि 1 अघि ल यसैलाई भनौँ न 0 2 3 4 7 भनेपछि एउटा D0 सेलेक्ट हुनु पर्यो एउटा D0 बाट जानु पर्यो एउटा 2 बाट जानु पर्यो एउटा 3 बाट जानु पर्यो एउटा 4 बाट जानु पर्यो एउटा 7 बाट जानु पर्यो तर फर्स्टमा चाहिँ हाम्रो के हुनु पर्यो स्ट्यान्डर्ड एसओपी चाहिँ मेन्टेन गर्नुपर्छ है जुन सुकै गर्दा पनि ल यो तिमीले गरिहाल्यो ल अब अर्को छ बीसीडी टु डेसिमल अब हामीले बीसीडी लाई केमा लानु पर्यो डेसिमलमा लानु पर्यो रे अब बीसीडी टु डेसिमल लानु पर्यो अब बीसीडी भनेको हामीलाई थाहा छ के थाहा छ हामीलाई हाम्रो कुनै पनि दुईटा डिजिट लिँदा हामीले के गर्छ अरु हामीले कुनै पनि हुन्छ नि डेसिमल रिप्रेजेन्ट गर्नलाई है जेनरली डेसिमललाई रिप्रेजेन्ट गर्न सजिलो होस् भनेर चाहिँ बीसीडी को कन्सेप्ट आएको के किनकि डेसिमल तिम्रो जति 1 2 3 4 जति ठुलठुलो हुन्छ नि यसलाई कन्भर्ट गर्न हामीलाई एज टाइम हामीले बाइनरीमा कन्भर्ट गर्न झ्याउ हुन्छ तर हामीले 1 को सिधै 00001 हैन 0001 2 को लागि 0010 हैन 3 यसरी लेख्यो भने सजिलो भयो नि त कन्भर्ट गरिराख्नु पर्यो नि त त्यही भएर डेसिमलमा भ्यालु छ भने त्यसलाई हामीले के रे स्टोर गर्नलाई चाहिँ बीसीडी मा सजिलो हुन्छ है कन्भर्ट गरिराख्नु पर्दैन अब हामीले के गर्नु पर्यो भने वी हैव टु डिजाइन अ सर्किट दैट कन्भर्ट्स द बीसीडी टु डेसिमल अब बीसीडी लाई डेसिमलमा लाने सर्किट चाहिँ हामीले के गर्नु पर्यो कन्भर्ट गर्नु पर्यो ल ठीक छ त्यसलाई चाहिँ हामी नेक्स्ट क्लासमा गरौँ न है यो सजिलो छ हेर न 000 भनेको के हो सबै 0 हैन 0 आउनलाई हामीले के सेलेक्ट गर्नु पर्यो 1 सेलेक्ट के रे D0 सेलेक्ट गर्नु पर्यो है 1 हुनलाई हामीले के सेलेक्ट गर्नु पर्यो D1 सेलेक्ट गर्नु पर्यो 2 हुनलाई हामीले के सेलेक्ट गर्नु पर्यो 2 सेलेक्ट गर्नु पर्यो बाकी यता छ 3 हुनलाई के सेलेक्ट गर्नु पर्यो 3 हुनलाई के सेलेक्ट गर्नु पर्यो D3 सेलेक्ट गर्नु पर्यो त्यसपछि D4 सेलेक्ट गर्नु पर्यो D5 सेलेक्ट गर्नु पर्यो D6 सेलेक्ट गर्नु पर्यो D7 सेलेक्ट गर्नु पर्यो D8 सेलेक्ट गर्नु पर्यो D9 सेलेक्ट गर्नु पर्यो हैन यही हो नि त हैन अब एबीसीडी तिम्रो चारवटा छ एबीसीडी चार छ D0 को लागि के सेलेक्ट भइरहेछ हाम्रो D0 को लागि के सेलेक्ट भइरहेछ हेर त यो त हामीले सर्किट अनुसार बनाइरहेछ है यो त हामीले सर्किट हामीले चाहिँ यसमा के युज गरिरहेछ नि हामीले के रे हामीलाई कति लाग्छ 4/16 कति 4 चारवटा इनपुट छ 16 हामीले 4/16 को मक्स चाहिँ यसरी युज गरिरहेछ नि यसमा है 4/x को मक्स चाहिँ हामीले यसरी युज गरिरहेछ नि हामीले चाहिँ सिम्पली सर्किट नै अगाडिको हामीले जसरी बनाउँछ त्यही सर्किट नै युज गरिरहेछ है ल अब D0 भनेको त सबै 0 छ नि त A बार B बार C बार D बार त्यही भएर A बार B बार C बार D बार A बारबाट B बारबाट C बारबाट D बार एक्चुअली यो नै हाम्रो डिकोडर हो के त्यो डिकोडर भित्र जुन चाहिँ त्यो हामीले बक्स देखिरहेछ नि त्यो भित्र हुने एक्चुअली यही नै हो के है यसरी नै काम हुन्छ ल ठीक छ यसलाई बाँकी भोलि गरौँ न हैन एक क्वेशन छ भने सोध छैन भने एटेन्डेन्स लिन्छु म ओके आज हामी कति हो आज 9 महिना कति हो आज 5 गते मिश्रा छ प्रेजेन्ट सर अभियान है आशिष हैन विनायक छ दिव्या छ दीक्षा छ दुष्यन्त छ अनि हिलेन छैन कमल छ तिमी अस्ति एटेन्डेन्स गरेको गरेन कमल गरेछ सर स्क्रिनशट ल्याएको
ओके ल मैले स्क्रिनशट त लिएर लिनु त यो कमन कपिल एब्सेन्ट भयो निशान्त प्रेजेन्ट त्यसपछि प्राप्ति निशान्त प्रेजेन्ट प्राप्ति प्रेजेन्ट राहुल एब्सेन्ट देवन एब्सेन्ट रितिका प्रेजेन्ट रुबी सबिक शम्भु स्मिता रुबी प्रेजेन्ट सबिक शम्भु स्मिता शम्भु स्नेहा एब्सेन्ट स्मिता प्रेजेन्ट एनजी एब्सेन्ट ल आजलाई यति गरौँ है If you have a nice day, bye bye. Bye. Thank you, sir. Thank you.